यो सूर्यको किरणबाट चल्ने ढुङ्गालाई कोरियाको एलजी कम्पनीले बनाएर पुणे युनिभर्सिटीलाई दिएको हो। यसको सबै टुक्राहरू पहिले नै आउँदछन् र हामीले जोड्न मात्रै पर्दछ। मोटरमा सोलर प्यानल जोडौँ, त्यसपछि हामीले त्यो गियर घुमेको देख्दछौँ। घाम पर्यो भने घुम्छ, नत्र घुम्दैन। त्यसलाई त्यसको मोटरलाई होल्डरमा जोडौँ, त्यो स्टाइरोफोमको डुङ्गा लियौँ, त्यसका अरू टुक्राहरू जोड्दै जाउँ अगाडिको भाग र पछाडिपट्टि सोलर प्यानल जोड्ने भागलाई पनि जोडौँ। त्यसपछि मोटरलाई बिचको पुवाल नजिकै जोडौँ र सोलर प्यानललाई सोलर प्यानलको स्ट्यान्डमा टाँसिदिउँ। बिचमा एक्सेल हालौँ र दुईवटा प्याडललाई पनि जोडौँ। यो एक्सेलमा पनि एउटा गियर लगाइएको छ, यसरी देख्न सकिन्छ। तलबाट हेरियो भने यस्तो देखिन्छ। सोलर प्यानललाई हामीले जतातिरै फर्काउन बनिसक्दछौँ। यो चाहिँ घाम जतातिरबाट आइरहेको छ त्यतैतिर फर्काउनलाई केही बनाइएको हो। घामतिर फर्काइयो भने मोटर घुम्छ, त्यसले अगाडिपट्टिको वर्म गियरलाई घुमाउँछ र प्याडल पनि घुम्दछ। हात माथि राखेर घामलाई हामीले रोक्यौँ भने मोटर बन्द हुन्छ। अब एउटा ठुलो बाटामा पानी लिउँ र डुङ्गा राखौँ। घाम पर्ने बित्तिकै डुङ्गा मोटर चल्छ र डुङ्गा आफै अगाडि सर्न थाल्दछ। घामलाई रोकिदिउँ, मोटर रोकिन्छ, डुङ्गा पनि रोकिन्छ। घाम फेरि पर्न दिउँ सोलर प्यानलमा, डुङ्गा सजिलोसँग आफै घुमिरहन्छ। यसै गरी रोक्ने र अगाडि बढ्न दिने हेर्दै जान सकिन्छ। बोट चाहिँ, यो डुङ्गा चाहिँ सूर्य हुन्जेल चलिरहन्छ। सूर्यलाई हामीले रोक्ने बित्तिकै चल्न बन्द गर्दछ।